नमस्कार दर्शकबिन हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। सरकारको कडा नियम लागू हुँदा काङ्ग्रेसका विजय कुमार गच्छादारले आफै फाँसीको सजाय लिँदैछन्। ओली र प्रचण्डको चटारो भयो हानाहान। यो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला। जनताले दोषी मान्छन् भने फाँसीमा झुन्डिन तयार छु, गच्छादारले भनेका छन्। काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छादारले ललिता निवास जग्गा प्रकरणमा आफू निर्दोष भएको र जनताले दोषी मान्छन् भने फाँसीमा झुन्डिन तयार रहेको बताएका छन्। 19 महिनापछि बिहिबार गृह जिल्ला आइपुगेका गच्छादारले पत्रकारसँग कुरा गर्दै जनताले आफूलाई भ्रष्टाचार गरेको मान्छन् भने मृत्युदण्डको भागीदार हुन तयार रहेको बताएका छन्। ललिता निवास जग्गा प्रकरणमा निर्दोष छु, तर राज्यले जबरजस्त फसाएको हो। मैले राज्यको 1 लाख पैसा हिनामिना गरेको छैन। उनले भने चुनौती दिन चाहन्छु, मेरो 51 वर्षको राजनीतिक इतिहासको खोजी होस्। कुनै पनि अनियमितता गरेर सम्पत्ति आर्जन गर्ने काम गरेको छैन। काङ्ग्रेसका लागि र संसदीय प्रजातन्त्रका लागि लडेकाहरूलाई सक्रिय बनाएर अबको राजनीति अघि बढाउन गृह जिल्ला आएको गच्छादारले बताएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ओली र दाहाललाई चुनावती चटारो एक अर्काको विरुद्ध विष मनन भइरहेको छ। प्रमुख प्रतिपक्षी दल एमाले र सत्ता गठबन्धनमा सहभागी माओवादी केन्द्र आगामी निर्वाचनबारे चिन्तित हुन थालेका छन्। आगामी फागुनमा स्थानीय तह र त्यसपछि हुने सङ्घीय संसद तथा प्रदेश सभा चुनावलाई लक्षित गर्दै दुवै दलको नेताले कार्यकर्तालाई तयारी थाल्न निर्देशन दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बिहिबार फरक फरक स्तरमा दिएका अभिव्यक्तिले यी दुवै दल निर्वाचनबारे चिन्तित हुन थालेको सङ्केत गरेको छ। दुई पटक प्रतिनिधि सभा विघटन गरेका एमाले अध्यक्ष ओलीका हरेक अभिव्यक्ति चुनावमय हुने गरेका छन्। उता माओवादी अध्यक्ष दाहालका अभिव्यक्ति पनि चुनाव केन्द्रित भएर आउन थालेका छन्। यसैगरी एमाले अध्यक्ष ओलीले देशव्यापी रूपमा सङ्गठन निर्माणका क्रममा आगामी निर्वाचनमा बहुमत ल्याउने दाबीसित अभिव्यक्ति दिइरहेका बेला बिहिबार माओवादी केन्द्रका अध्यक्ष दाहालले पनि जनवर्गीय सङ्गठन बाइसिएलको कार्यक्रममा निर्वाचन केन्द्रित अभिव्यक्ति दिएका छन्। बिहिबारको कार्यक्रममा ओलीले सबै विकास निर्माणको स्वरूप आफ्नो सरकार भएका बेला तयार पारेकोले वर्तमान सरकारले स्विच मात्रै थिच्ने काम गरेको दावी गरे। यस्तो कामले वर्तमान सरकारको कुनै अस्तित्व नहुने उनको जिकिर थियो। विकास निर्माणदेखि सबै कार्यले गर्दा अन्य दलहरू आफ्नो पार्टीको छेउमा कम्मर मुनि मात्रै आउने दावी समेत उनले गरे। यत्तिकै लिरिखिरी पाराले एमालेसँग लड्न सकिँदैन। मन्त्रीमण्डल बनाउन नसक्ने एमालेसँग लड्ने थाक किन लगाउनु? एमाले विरुद्ध के नगरेको भन्छ। एमालेलाई खुब नोक्सान पारेको भन्छ, तर सबै मिल्दा पनि कति छन् रु कम्मर आइपुग्छन्, त्यति न हो। ओलीले भने उनले गठबन्धन मिलेर आए पनि एमाले एक्लै निर्वाचनमा जान सक्षम रहेको दावी गरेका छन्। उता माओवादी केन्द्रका अध्यक्ष दाहालले पनि अबको निर्वाचन 2064 को जस्तै बनाउनु पर्ने भन्दै वाइसिएमलाई त्यस्तै अनुसार तयारी गर्न निर्देशन दिए। मतपत्रको बाकस साट्ने पुलिस कर्मचारी प्रयोग गरेर जित्न खोज्नेलाई लखेट्नुपर्छ। हामीले त्यो बेला कति गरेका थियौँ, तपाईँहरूले कति गर्नुभयो। 2064 गर्नुपर्ने पनि गरियो, नगर्नुपर्ने पनि गरियो र यो जितियो। अब पनि त्यही परिस्थिति निर्माण हुँदैछ, नत्र गुण्डाहरूले जे पनि गर्नेछन्, दाहालहरूले भने। त्यही क्रममा उनले आफूलाई सच्याएर रूपान्तर हुने जनाए। पहिला म सच्चिनुपर्छ, मेरो रूपान्तर हुनुपर्छ, त्यसकारण म आफै सच्चिँदैछु, दाहालले भने। यति बेला ओली र दाहाल एक अर्कालाई गाली गर्न व्यस्त देखिएका छन्। ओलीले दाहालका विरुद्ध विष वमन गर्ने र दाहालले ओलीका विरुद्ध विष वमन गर्ने क्रम बढिरहेको छ। यो समाचार नागरिक दैनिकमा छ। यसैगरी आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही सङ्केत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठान
प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तिभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुसिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक
काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र छै झगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 17% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ, एक सिनेटरले अनलाइन खबरसँग भने। नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूक दर्शक हुने भयो।